Hello everyone, Namaste. Grade 12 Subject English Unit 10. In this unit, we are going to study the conditional or we say if clause. Okay? If clause grade 12 को कोर्स में भएर मात्र होइन अरु सबैलाई पनि महत्त्वपूर्ण टपिक हो. Okay, now let's see the topic grammar conditional sentences. अब हाम्रो पढाइको स्टाइल के छ त भन्दाखेरि पहिला बेसिक नलेज लिएर आउने कन्डिसनल सेन्टेन्स सम्बन्धी रुल्सहरु के हुन् त ती रुल्सहरु सबै लिएर आउने बुझेर आउने अनि यी एक्सरसाइजहरु टक टक गरेर मिलाइदिने हाम्रो काम त्यो छ. ओके, यसको बेसिक नलेजमा यहाँ हेर्नुस् त कन्डिसनल सेन्टेन्सेसहरु फर्स्ट कन्डिसनल, सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनल भनेर तीन ठाउँमा बाँडिन्छ. इट इज युज्ड टु टक अबाउट द कन्सिक्वेन्स अफ अ पोसिबल एक्सन. प्रथम शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ. छोटो गरी बुझ्दा यदि यसो भयो भने यसो हुनेछ भन्ने चाहिँ फर्स्ट कन्डिसनल हो र यदि यसो भयो भने यसो हुनेछ भन्नु पर्यो भने तपाईले इफ क्लज पटी सब्जेक्ट प्लस V1 और V5 बढी हुन्छ, अर्को पटी चाहिँ विल स्याल क्यान मे को प्रयोग हुन्छ. जस्तो यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्ने छु. इफ आई सी सुनिता आई विल टेल हर द न्यूज. ओके, त्यस्तै ही सी इट्स हरुसँग चाहिँ एसीएस लाग्छ सिंगुलरसँग. इफ ही इन्भाइट्स हर शी विल कम. यदि उसले उनलाई निमन्त्रणा गर्यो भने उनी आउने छिन्. इफ यु ट्राई फर द भिजा यु मे गेट इट. यदि तिमीले भिजाको लागि प्रयास गर्यौ भने पाउन पनि सक्छौ. अनलेस भनेको इफ यु डोन्ट हो. अनलेस यु मेक अ मिस्टेक भनेको इफ यु डोन्ट मेक अ मिस्टेक. यदि तिमीले गल्ती गरेनौ भने द टिचर वोन्ट पनिश यु. टिचरले तिमीलाई पनिश गर्नुहुन्न. इफ यु डोन्ट फिल वेल गो टु बेड एन्ड रेस्ट. यो चाहिँ इम्पेरेटिभ हो. इम्पेरेटिभ सेन्टेन्स भनेको रिक्वेस्ट अर्डरहरु पर्छ. जस्तो यदि तिमी बिरामी भयौ भने के गर्छौ भन्दा चाहिँ व्हाट विल यु डु इफ यु फल इल भनिन्छ. व्हाट विल यु डु इफ यु रन आउट अफ मनी. यदि तिम्रो पैसा सिद्धियो भने के गर्छौ भनेको हो. यो चाहिँ टाइप 1 भयो. यसको फर्मुला यही हो, हेर्नु होला है. अब टाइप 2 कन्डिसनल सेन्टेन्स सेकेन्ड. इट इज युज्ड टु टक अबाउट द कन्सिक्वेन्स अफ अ हाइपोथेटिकल एक्सन. द्वितीय शर्तात्मक वाक्य कुनै पनि परिकल्पित कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ र यसलाई छोटो गरी बुझ्न यदि यसो भएको भए यसो हुन्थ्यो, यसो हुने थियो भन्ने खालको परिकल्पित कुरा हो, हाइपोथेटिकल कुरा हो. जस्तो यदि मैले सुनितालाई देखेको भए म उनलाई त्यो समाचार भन्ने थिएँ भन्दा चाहिँ अघि देखेँ भने भन्ने छु भन्दा कस्तो थियो, अहिले कस्तो छ हेर्नुहोस्. इफ आई सॉ सुनिता आई वुड टेल हर द न्यूज. यता V2 हुँदा यता वुड प्लस V1, शुड प्लस V1, कुड प्लस V1, माइट प्लस V1 खालको आउँछ. ओके, इफ ही वर्कड हार्ड यता V2 छ यता वुड आयो. ही वुड पास द एक्जाम. इफ दे डिडन्ट ह्याभ टाइम भनेको यहाँ V2 हो. डिडन्ट ह्याभ भनेको
V2 had को नेगेटिभ दे वुडन्ट कम हियर ओके यदि तिनीहरूसँग समय नभएको भए तिनीहरू यहाँ आउँदैन थिए व्हाट वुड यु डू इफ यु फेल इल तिमी बिरामी भएको भए के गर्थ्यौ व्हाट वुड यु डू इफ यु ran आउट अफ मनी तिमीसँग पैसा सिद्धिएको भए के गर्थ्यौ यो टाइप 1 र टाइप 2 को सेन्टेन्सहरू लेखी लेखी अभ्यास गर्नुहोस् टाइप 1 मा एकातिर V1 V5 हुन्छ इफ क्लज पट्टि मेन क्लज पट्टि चाहिँ विल स्याल क्यान आउँछ टाइप 1 मा टाइप 2 मा इफ क्लज पट्टि V2 हुन्छ मेन क्लज पट्टि चाहिँ वुड शुड कुड माइट प्लस V1 हुन्छ अब अर्को हेर्नुहोस् है थर्ड कन्डिसनल इट इज युज्ड टु टक अबाउट द पोसिबल कन्सिक्वेन्स अफ एन एक्सन दैट डिड नट ह्यापन तृतीय शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ जुन कार्य नै भएन अब यसलाई छोटो गरी बुझ्न यदि यसो भएको थियो भने यसो भइसकेको हुने थियो भन्ने कुरा हो र यसको फर्मुला चाहिँ इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस V3 हेर्नु है यता ह्याड प्लस V3 यता वुड ह्याभ शुड ह्याभ कुड ह्याभ प्लस V3 यहाँ ह्याभ छुटेछ सरी यहाँ ह्याभ बनाउनुहोस् है वुड ह्याभ वुड शुड कुड माइट प्लस ह्याभ अनि बल्ल V3 है जस्तो यहाँ त छ नि वुड ह्याभ टोल्ड ओके यदि मैले सुनितालाई देखेको थिएँ भने मैले उनलाई त्यो समाचार सुनाएको हुने थिएँ इफ आई ह्याड सुनिता आई वुड ह्याभ टोल्ड हर द न्यूज if he had invited her she would have come here if we had got the message we could have gone there what would you have done if you had fallen ill okay they would have contacted us if they had found her यदि तिनीहरूले उनलाई पाएका थिए भने तिनीहरूले हामीलाई सम्पर्क गरिसकेका हुने थिए यस्तो खालको हो अब हामीले कन्डिसनल थर्डमा ह्याड प्लस V3 एकतिर अर्कोतिर वुड ह्याभ शुड ह्याभ कुड ह्याभ माइट ह्याभ प्लस V3 हुन्छ भन्ने बुझ्यौं अनि 2 मा चाहिँ एकातिर इफ पट्टि चाहिँ V2 अर्कोतिर चाहिँ वुड शुड हुन्छ कुड हुन्छ माइट हुन्छ अनि कुनै पनि हुन सक्छ अनि V1 नै लाग्छ अनि अगाडि चाहिँ इफ क्लज पट्टि चाहिँ V1 V5 उतापट्टि चाहिँ स्याल विल क्यान मेहरू लाग्छ V1 लाग्छ यति बुझ्यो यो नलेज बोकेर हामी टेक्स्टमा जाउँ ओके अब यहाँ तपाईको टेक्स्टमा के दिएको छ हेर्नुहोस् है Study the following examples which are taken from the text above भनेको छ त्यहाँनेर एउटा CV को टेक्स्ट थियो त्यही भएर हो करिकुलम बिटेको If you have a staying CV when it does then you won't be in the best possible position to grab it हेर्नु त यहाँ if you have भनेर V1 छ यतापट्टि विल आएको छ नेगेटिभ बनाएर आउट बनाइएको छ यो टाइप 1 मा पर्यो फर्स्ट कन्डिसनलमा पर्यो अ प्रोस्पेक्टिभ इम्प्लोयर मे नीड टु भेरिफाई योर स्टेटमेन्ट्स रिगार्डिङ फर एक्जाम्पल वर्क परमिट स्टेटस क्वालिफिकेशन्स एन्ड मे नीड टु टेक अ क्रिमिनल रेकर्ड चेक especially if the job involves working with children if clause पट्टि यहाँनेरि V5 आयो भनेको V1 और V5 भनेको थियो नि जब भएपछि V5 आयो यतापट्टि मे आउँछ ए यहाँ पनि मे आएको छ यहाँ पनि मे आएको छ मे विल स्याल प्रयोग हुन्छ क्यान प्रयोग हुन्छ भनेको थियो हामीले अब यहाँ हेर्नु है
Rewrite the following sentences using the correct form of the verbs भनेको छ नि. If you sell your stocks now, अब यहाँ V1 आएपछि उताटी will, shall, can, may plus V1 आउँछ. अब not भएपछि यहाँ हेर्नु त will आउँथ्यो, अब not पनि छ भनेपछि will not आयो. will not लाई सर्टमा won't भनियो अनि won't get प्लस V1 नै हुन्छ. त्यसो हुँदा won't get. ओके, यदि तपाईले अहिले सेल गर्नुभयो स्टक्स भने तपाईले धेरै पैसा पाउनुहुन्न भनेर भनिएको छ. A lot of people would lose job if the factory was closed down. यतापट्टि would plus V1 आयो. would plus V1 आउने भनेको टाइप 2 हो. टाइप 2 मा would plus V1, should plus V1, could plus V1, might plus V1 आउँछ अनि यता V2 हुन्छ. अब यो क्लोज्ड डाउन भनेको छ नि, यसलाई चाहिँ फ्याक्ट्री आफै क्लोज नभएर अरूले क्लोज गर्ने भएकोले प्यासिभमा वाज क्लोज्ड डाउन बनाइएको हो. जे होस् V2 कै प्यासिभ हो. यो 3 मा हेर्नुहोस् त, यहाँ won't have देख्ने बित्तिकै तपाईले will, would, shall, will, shall, can लाग्ने भनेको टाइप 1 हो. त्यसो हुँदा यतापट्टि चाहिँ V1 अथवा V5 आउँछ भनेर थाहा पाइहाल्नुपर्छ. यहाँ our country won't have to export wheat if rain छ. अब यता will, shall, can आएपछि यता V1 अथवा V5 हुन्छ. इट्स सँग त V5 लाग्छ, SES लाग्छ. त्यही भएर RAINS भयो. यहाँनेरि आन्सर दिएको छ. ओके, if we him earlier we could have saved his life. could have saved बचाएका हुने थियौं. यो त टाइप 3 मा पो थियो त हाम्रो could have saved. could have plus V3 त टाइप 3 हो. टाइप 3 हो भने if क्लज पछि त had plus V3 हुन्छ. त्यसो हुँदा if we had find को found, if we had found him earlier, यदि उसलाई हामीले पहिल्यै पाएका थियौं भने उसको जीवन रक्षा गरिसकेका हुन्थ्यौं भनेको छ. नम्बर ई मा हेर्नुहोस् त, if he had not been wearing helmet. ओके, had not been wearing helmet. अब he got seriously injured. He would have been seriously injured. ओके, had not been wearing आयो नि त यतापट्टि would have been बनाइयो. he would have been seriously injured. unless you follow the instruction भनेको if you don't follow the instruction भनेको हो. अब यतापट्टि V1 आउने बित्तिकै यतापट्टि will, shall, can, may खालको आउँछ. तर यहाँ not भएपछि not लागेर आउँछ. के आएछ भन्दा त can't आएछ. unless you follow the instruction you can't pass the exam अथवा you won't pass the exam भने पनि फरक परेन. can't भने पनि भयो. नम्बर जी, I don't mind walking home as long as the weather अब I don't mind walking home as long as the weather is fine. ओके, वेदर राम्रो हुन्छ म हिँड्नलाई माइन्ड गर्दिन. नम्बर 8, the bank will sanction you the loan provided you a collateral भनेको छ, डिपोजिट छ. अब यता will plus V1 देखिरहेको छ. यतापट्टि V1 अथवा V5 आउँछ. यो टाइप 1 हो अथवा फर्स्ट कन्डिसनल हो.
अब युसँग V1 आउने भएकोले डिपोजिट भएको हो। अब यहाँ हेर्नुहोस् व्हाट डट इफ यु ह्याड नट गट दिस भिजा, ह्याड नट गट दिस जब भनेको छ, यो त टाइप 3 मा पर्यो। वुड ह्याभ, शुड ह्याभ, कुड ह्याभ प्लस V3 चाहिन्छ भनेपछि व्हाट वुड यु ह्याभ डन बनाइएको हो। इफ यु ह्याड द चोइस, यहाँ V2 आयो। यदि तपाईसँग छान्ने अवसर थियो भने व्हाट वुड यु वेयर वुड यु लिभ, तपाईँ कहाँ बस्नुहुन्थ्यो भन्दाखेरि यहाँ V2 भयो, यता वुड, शुड, कुड, माइट प्लस V1 आउँछ, त्यही भएर वेयर वुड यु लिभ भएको हो। चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु इफ सेन्टेन्सेस एज इन द इक्जाम्पल्स। यो चाहिँ अलिक त्यो भन्दा पनि माथि उठेर वान स्टेप ब्याक गएर गर्नुपर्ने हुन्छ। जस्तो राम्रो बुझ्नुहोस् है यो, I did not go to restaurant because I was not hungry. म रेस्टुरेन्ट गइनँ किनभने मलाई भोक लागेको थिएन। अब यो कुरालाई हामीले इफ क्लजमा लाँदाखेरि त यदि मलाई भोक लागेको थियो भने म रेस्टुरेन्ट गएको हुन्थे भन्नु पर्यो नि त। अनि आई वुड ह्याभ गन बनाएको, आई वुड ह्याभ गन टु अ रेस्टुरेन्ट भनेपछि वुड ह्याभ गन भो यतापट्टि गएको हुने थिए, यो कन्डिसनल 3 भयो क्या। आई वुड ह्याभ गन टु अ रेस्टुरेन्ट इफ, अब यता वुड ह्याभ, कुड ह्याभ, शुड ह्याभ प्लस V3 आएपछि यता त ह्याड प्लस V3 चाहिन्छ। इफ आई ह्याड बिन हङ्ग्री यसरी बनिएको हो। तर कहिलेकाहीँ दुईटा पार्टलाई इन्डिभिजुअल्ली चेन्ज गरेर त्यो रुलमा कहिलेकाहीँ टच नभएको पनि देखिन्छ है। द ड्राइभर वाज टकिङ अन द फोन सो द एक्सिडेन्ट ह्यापन्ड। ड्राइभर फोनमा कुरा गर्दै थियो त्यही भएर एक्सिडेन्ट भयो भनेको छ। अब हामीले इफ क्लज बनाउँदा त यदि ड्राइभर फोनमा कुरा गर्दै थिएन भने एक्सिडेन्ट हुन्थेन बनाउनु पर्यो नि त। त्यसो हुँदा यहाँ हेर्नु त इफलाई अगाडि पछाडि जहाँ राख्न पनि पाइन्छ। इफ द ड्राइभर ह्याड नट बिन टकिङ अन द फोन, यदि ड्राइभर फोनमा कुरा गर्दै आएको थिएन भने द एक्सिडेन्ट वुडन्ट ह्याभ ह्यापन्ड, एक्सिडेन्ट हुन्थेन। यदि ड्राइभर फोनमा कुरा गर्दै रहेको थिएन भने एक्सिडेन्ट हुने थिएन। ओके, अब यहाँनेरि यो बी नम्बर हो, ए नै भएछ है। बीमा हेर्नु त देयर इज नो एनीवन एट होम बिकज ऑल द लाइट्स आर अफ। त्यहाँ घरमा कोही छैन किनभने सबै लाइटहरू अफ छन् भनेको छ। अब इफ क्लज बनाउँदा त यदि घरमा कोही भए त सबै लाइट अफ हुने थिएनन् बनाउनु पर्यो क्या हामीले। ए इफ देयर वाज समवन एट होम, यदि घरमा कोही थियो भने अल द लाइट्स वुडन्ट बी अफ, यता V2 छ यता वुड आएको छ, अल द लाइट्स वुडन्ट बी अफ, सबै लाइटहरू अफ हुन्थेनन्। ओके, he must be an educated person because he has subscribed the Kathmandu Post. ऊ शिक्षित मान्छे हुनुपर्छ किनभने उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको छ भनेपछि यदि ऊ शिक्षित मान्छे थिएन भने उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको हुन्थेन। पढे लेखेको थिएन भने होइन उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको हुने पनि त थिएन। त्यसो हुँदा यहाँ हेर्नु त इफ ही वाज नट, यहाँ हेर्नुहोस् इफ ही वाज नट एन एजुकेटेड पर्सन ही वुडन्ट ह्याभ सब्सक्राइब्ड द काठमाडौँ पोस्ट। ही वुडन्ट ह्याभ सब्सक्राइब्ड द काठमाडौँ पोस्ट इफ ही वाज नट एन एजुकेटेड पर्सन।
यदि ऊ पढा लेखा मान्छे थिएन भने उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको पनि हुने थिएन। नम्बर डी, his head was not injured in the accident because he had put the helmet on. उसको टाउका चोट लागेन दुर्घटना हुँदाखेरि किनभने उसले हेलमेट लगाएको थियो। अब यसलाई इफ क्लज बनाउँदा त यदि उसले हेलमेट लगाएको थिएन भने टाउकामा चोट लाग्थ्यो भनेर पो बनाउनु पर्यो त, होइन त? यहाँ हेर्नुहोस् त, इफ ही ह्याडन्ट पुट द हेलमेट अन, यदि उसले हेलमेट लगाएको थिएन भने हिज हेड वुड ह्याभ बीन इन्जर्ड, उसको टाउकोमा चोट लागेको हुने थियो, होइन त? ई नम्बर हेर्नुहोस्, आई एम स्योर ही पास द एक्जाम बिकज ही गेभ अ हेभी ट्रिट टु हिज फ्रेन्ड्स। म स्योर छु कि उसले एक्जाम पास गर्यो किनभने उसले साथीहरूलाई हेभी ट्रिट दियो, पार्टी दियो, ट्रिट गर्यो। अब हामीले इफ क्लज बनाउँदा त के बनाउँछौं त? इफ क्लज बनाउँदा भन्दाखेरि यदि उसले पास गरेको थिएन भने साथीहरूलाई त्यस्तो हेभी ट्रिट दिने त थिएन, दिन्थेन नि भनेर बनाउनु पर्यो। इफ ही ह्याडन्ट पास द एक्जाम he wouldn't have given a heavy treat to his friends. Okay? If you didn't take any breakfast, you didn't take any breakfast, so you are hungry now. तिमीले ब्रेकफास्ट खाएनौ त्यही भएर अहिले भोकायौ भनेपछि यदि तिमीले ब्रेकफास्ट खाएको थियौ भने अहिले भोकाउने थिएनौ क्या, तिमीलाई भोक लाग्ने थिएन। जस्तो इफ यू ह्याड टेकन सम ब्रेकफास्ट, यदि तिमीले केही ब्रेकफास्ट खाएका थियौ भने यू वुडन्ट बी हङ्ग्री नाउ, अहिले भोकाउने थिएनौ क्या। जी नम्बर हेर्नुहोस् है, आई एम स्योर ही इज अ डक्टर बिकज ही इज वेयरिङ द व्हाइट गाउन। म स्योर छु कि ऊ डक्टर हो किनभने उसले सेतो गाउन लगाइराखेको छ भनेपछि यदि ऊ डक्टर थिएन भने त सेतो गाउन लाएको पनि त हुन्थेन नि, त्यसरी बनाएको छ। इफ ही वाजन्ट अ डक्टर, यदि ऊ डक्टर थिएन भने ही वुडन्ट बी वेयरिङ द व्हाइट गाउन लगाइराखे पनि त हुन्थेन। एस नम्बर, सी इज भेरी रिच सो सी ड्राइभ्स अ मर्सिडिज। उनी धेरै धनी छिन् त्यही भएर मर्सिडी ड्राइभ गर्छिन्, मर्सिडी कार छ उनको, त्यो ड्राइभ गर्छिन् है। अब यसलाई हामीले यदिवाला बनाउनु पर्यो भने यदि उनी धनी नभएको भए त मर्सिडी चलाउने थिएनन् नि भन्नु पर्यो नि त। इफ सी वाजन्ट भेरी रिच, यदि उनी धेरै धनी नभएको भए सी वुडन्ट ड्राइभ अ मर्सिडिज, उनले मर्सिडिज हाँक्ने थिएनन् नि। ओके, I didn't know it was only half a kilometer from my house, so I booked a ride. मैले यो मेरो घरबाट आधी किलोमिटर मात्रै टाढा छ भन्ने थाहा पाइन, त्यही भएर मैले चाहिँ राइड बुक गरेँ भनेको छ है। अब इफ क्लजमा भन्नु पर्दा त यदि मलाई यो मेरो घरबाट आधी किलोमिटर मात्रै टाढा छ भन्ने थाहा भए मैले राइड बुक गरेको हुन्न थिएँ भन्नु पर्यो। इफ आई ह्याड नोन इट वाज ओन्ली हाफ अ किलोमिटर फ्रम माई हाउस आई वुडन्ट ह्याभ बुक्ड अ राइड। ओके, जे नम्बर जे नम्बरमा he has hidden something in his mind so he does not look fresh.
उसले उसको दिमागमा टाउकामा दिमागमा केही लुकाएको छ, त्यही भएर ऊ फ्रेस देखिँदैन भनेपछि हामीले इफ क्लज बनाउँदाखेरि त यदि उसले टाउका केही कुरा गुपचुप नराख्या भए ऊ फ्रेस देखिन्थ्यो भनेर बनाउनु पर्यो नि त। इफ ही hadn't hidden anything in his mind, he would look fresh. ऊ फ्रेस देखिन्थ्यो। ओके, इन दिस वे हामीले यो कम्प्लिट गर्यौं। यो लेसन पनि कम्प्लिट भयो, युनिट 10। अब हजुरहरूले कतिको बुझ्नु भएको छ, प्रतिक्रिया दिनु पर्यो। हामीले यति बुझ्यौं बुझेनौं यो सबै पढ्नुहोस् है रुल्सहरू, र धेरै भन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्। यो नयाँ कोर्स छ, तपाईहरुलाई नि गाह्रो पर्छ अरु सबै युनिट बनेन भने, र तपाईहरुले धेरै सेयर गरिदिनु भो, लाइक कमेन्ट गर्नुभयो, धेरै भ्युज भयो भने मैले सबै भिडियोहरू बनाउने योजना बनाएको छु। यो विचार गरेर शेयर गरिदिनु होला। थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाय बाय।